नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईँ युट्युबर बन्न चाहनुहुन्छ भने तपाईँको लागि चाहिँ यो भिडियो एकदमै आवश्यक हुनसक्छ, कृपया स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। पहिला त तपाईँले चाहिँ युट्युब च्यानल खोल्नको लागि तपाईँले मोबाइलमा रहेको तपाईँको युट्युबमा जानुहोला यसरी। अनि युट्युबमा गइसकेपछि तपाईँको यहाँ छेउतिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, दायाँ साइडको माथितिर चाहिँ मैले एउटा लोगो देखाएको छु आफ्नो च्यानलको। अनि यसमा गएर तपाईँको चाहिँ अनि यहाँ एनबी इन्टरटेनमेन्ट भनेर देखिरहनु भएको छ हजुरले, यसमा गएर चाहिँ यदि तपाईँहरूले चाहिँ मेरो च्यानलहरू चाहिँ मैले तिन चारवटा च्यानलहरू चाहिँ चलाइरहेको छु, तल तलतिर यति ऊ छ, तपाईँले चाहिँ यो माथि प्लस आइकनमा क्लिक गर्नुहोला। प्लस आइकनमा दबाइसकेपछि तपाईँलाई यसरी चाहिँ एकचोटि अर्को एउटा नयाँ ऊ गर्दाखेरि चाहिँ यसरी देखाउँछु, मैले यसरी म खोल्छु र तपाईँले आफ्नो मोबाइलमा भएको यदि तपाईँले चाहिँ यस्तो किसिमको चाहिँ एउटा साइन इन गर्नको लागि चाहिँ इमेलहरू फोन भन्छ, यहाँ तल तल देख्न सक्नुहुन्छ तपाईँले क्रिएट एकाउन्ट भन्ने ठाउँमा, क्रिएट एकाउन्टमा चाहिँ ओके गर्नुहोला। फर माई सेल्फमा बनाएको छ एउटा, एउटा चाहिँ टु म्यानेज माई बिजनेस भनेर फर माई सेल्फ मात्र चाहिँ गरौँ। अनि यहाँ तपाईँले फर्स्ट नेम तपाईँले के राख्न चाहनुहुन्छ, जस्तो मैले चाहिँ टेक्निकल पार्ट, मैले लास्ट नेममा चाहिँ पार्ट मैले टेक्निकल पार्ट भनेर राखेको छु, तपाईँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ नेक्स्ट गर्नुहोला। अनि यसरी तपाईँले चाहिँ यहाँ महिना के छ तपाईँले चाहिँ त्यो अनुसार तपाईँले राख्नुहोला। मैले अहिले तपाईँलाई सिकाउनुको लागि चाहिँ मैले मात्र यसरी राखेको छु। अनि तपाईँले यहाँ जेन्डर चुज गर्नुहोला, तपाईँको यहाँ जेन्डर पनि अब यदि तपाईँ जेन्डर जे छ त्यो राख्नुहोला, मैले मेल राखेको छु। अनि तपाईँ तल लास्टमा चाहिँ यहाँ उसमा राख्नुहोला प्लिज इन्टर अ भ्यालिड डेट भनेर छ, ओके मैले डेट चाहिँ अलि 02 यहाँ इयर हो नि त, इयरमा चाहिँ मैले 1 राखेँ हुनाले चाहिँ जस्तो 1994 राख्छु। अनि त्यसरी चाहिँ अनि नेक्स्ट गर्नुहोला। अनि तपाईँलाई यसरी चाहिँ तपाईँको देखाउँछ चाहिँ अब पार्ट टेक्निकल 72@gmail.com अब यसरी पनि देखाएको छ, जस्तो तपाईँले आफैले क्रिएट पनि गर्न सक्नुहुन्छ, जस्तो क्रिएट योर अन इमेल एड्रेस भनेर चाहिँ तपाईँले यसरी यहाँ पनि गर्न सक्नुहुन्छ। यहाँ अगाडि तपाईँले चाहिँ आफ्नै तरिकाले पनि राख्न सक्नुहुन्छ, तर मैले टेक्निकल पार्ट एट मैले चाहिँ @gmail.com राखेको छु यसरी। अब तपाईँले एउटा पासपोर्ट आफूले आफूलाई अलिक सजिलो लाग्ने तपाईँलाई चाहिँ कसरी लाग्छ त्यो पासपोर्ट राख्नु होला, जस्तो म एउटा चाहिँ राख्छु। मैले चाहिँ मैले आफ्नै पासपोर्ट राखेको छु। अब तपाईँले यहाँ मोबाइल नम्बर राख्नुपर्ने छ, मैले मोबाइल नम्बर राखेर फेरि पनि तपाईँको चाहिँ तल गएर नेक्स्टमा पनि जान सक्नुहुन्छ। यदि तपाईँ चाहिँ यसमा राखेर नेक्स्ट गरेर पनि गर्न सक्नुहुन्छ, यहाँ स्किप पनि गरेर गर्न सक्नुहुन्छ, तर तपाईँले नम्बर राख्दा राम्रो हुन्छ। जस्तो तपाईँले यहाँ नेक्स्ट गर्नुहोला, तपाईँले यहाँ प्राइभेसी एन्ड टर्म तपाईँले यहाँ सबै देख्नुहुन्छ, टोटल तपाईँले यहाँ सबै हुन्छ, तपाईँ एग्रिमेन्टहरू सबै चिजहरू देखाएको हुन्छ। तपाईँको यहाँ आई एग्री भनेर देखाएको छ, आई एग्री गर्नुहोला। यसरी चाहिँ तपाईँको चाहिँ युट्युब च्यानल खोल्नको लागि धेरै गाह्रो छैन, यसरी तपाईँले आई एग्री गरिसकेपछि यस्तो किसिमको चाहिँ अलिकति नेट स्लो भएको हुनाले यस्तो देखाइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ चेकिङ इन्फर्मेसन भनिरहेको छ। तपाईँले फेरि पनि यसरी चाहिँ आफ्नो प्याटर्न खोल्न गरेको छ, किनकि पहिला पनि अरू पनि च्यानल लगइन भइसकेको हुनाले फेरि न्यू बनाउँदाखेरि चाहिँ यो हुन्छ। तपाईँले चाहिँ यदि नयाँ बनाउनु भयो भने अरू च्यानलहरू बनाउनु भएको छैन भने तपाईँको लागि चाहिँ त्यो फरक पर्दैन। तपाईँले यो देख्न सक्नुहुन्छ, मेरो उतातिर त्यहाँ अलिकति केही प्रब्लम भयो कि जस्तो मलाई लागेको थियो, तर त्यहाँ केही पनि भएको छैन। टेक्निकल पार्ट भनेर चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, च्यानल खोलिसकेको छ। यदि च्यानल खोलिसक्यो तपाईँले यसरी यहाँ छेउतिर रहेको चाहिँ यसमा जानुहोला, अनि
तपाईको टेक्निकल पार्ट भनेर चाहिँ तपाईको यसमा चाहिँ आइसकेको छ अनि योर च्यानल भनेर चाहिँ यसमा देखाउँछ जस्तो क्रिएट च्यानल भनेर भनेको छ अब यसमा तपाईले क्लिक गर्नु होला यो देख्न सक्नुहुन्छ क्रिएट अ भिडियो भनेको छ अब जस्तो तपाईको एडिट च्यानल म्यानेज च्यानल यो त तपाईको च्यानल सक्सेस भइसकेको छ अब क्रिएट च्यानल को लागि चाहिँ तपाईले चाहिँ नया भए चाहिँ यसरी अपलोड पनि गर्न सक्नुहुन्छ को लाइभ पनि गर्न सक्नुहुन्छ यो तरिकाले तपाईले आफूले आफ्नो मोबाइल फोनबाटै यसरी युट्युब च्यानल खोल्न सक्नुहुन्छ जहाँसम्म तपाईले चाहिँ राम्रोसँग बुझ्नु भयो होला यदि बुझ्नु भएको छैन भने कृपया मलाई कमेन्ट गर्नु होला कमेन्ट गरेर म तपाईलाई चाहिँ फेरि पनि यदि तपाईले बुझ्नु भएन भने चाहिँ म तपाईलाई चाहिँ फेरि पनि बुझाउने कोसिस गर्नेछु अर्को भिडियोको लागि चाहिँ अहिलेको लागि चाहिँ म बिदा हुन्छु यदि तपाईले चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्स्क्राइब गर्नु होला मेरो पनि तपाईले देख्न सक्नुहुन्छ अब टेक्निकल पार्ट मैले तपाईलाई सिकाएको हुनाले चाहिँ नो सब्स्क्राइब छ यसमा चाहिँ तपाईले सब्स्क्राइब यदि तपाईलाई चाहिँ सजिलो लाग्यो भने कृपया कमेन्ट गर्नु होला लाइक सब्स्क्राइब गरेर साथ दिनु होला अर्को भिडियोमा भेट्नेछु।